काठमाडौँ भ्यालीमा फोहोर चाहिँ नउठेको कारणले यो फोहोरलाई चाहिँ यसरी सडकमा राख्नु हुँदैन। यो एउटा कस्तो अहिलेको पनि महामारी भइरहेको अवस्थामा राज्य पनि सजग हौ, निकाय पनि सजग हौ, जनता पनि सजग हौ, एउटा जिम्मेवारी नागरिक भएर, एउटा जिम्मेवारी नागरिक जिम्मेवारी सरकार भएर जनताको आशा जनताले गरेको जुन विश्वास हो उहाँहरूले एक किसिमले चुनावमा अथवा कुनै ठाउँमा भाषण गर्दाखेरि धेरै ठाउँमा उहाँहरूले भाषण गर्दाखेरि यो सबै समस्या समाधान हुन्छ भन्छ। तर आजसम्म तपाईँको 18 वर्ष भयो जेसिस टोल डम्पिङ साइट, त्यो चाहिँ 3 वर्षको लागि सरकारले चाहिँ त्यसलाई चाहिँ समन्वय सम्झौता गरेको, तर राज्यको चाहिँ थोरै जनताप्रति उत्तरदायी नभएको जस्तो हामीले देखेर प्रत्येक वर्ष यो रेनी सिजनमा एउटा चाहिँ त्यो सिस्टोलमा काठमाडौँ महानगरपालिकाको प्रवक्ताको स्पष्टीकरण अनुसार उहाँले 50 मिटर बाटो नबनेको कारणले सिस्टोलमा चाहिँ यसरी चाहिँ सधैँ चाहिँ वर्षै पछि हामी काठमाडौँवासीलाई 2 महिना फोहोरको ढुङ्गुर अथवा फोहोरको ढुङ्गुन्टी गनाउनेमा राखेको कारणले यसलाई चाहिँ हामी झन्डाबाट अबबाट हामी झन्डा पनि सचेत भएर हामी आफैले चाहिँ सिस्टोलसम्म पनि पक्रेर फोहोर फाल्न जाउँ। त्यसमा राज्यले कस्तो किसिमको जस्तै तपाईँको अहिलेसम्म सफाइको तपाईँको बाजे बराजु पुर्खादेखि सफा गर्दै आइरहेको यो ठाउँमा अहिलेसम्म सफा भएको छैन, यसको मतलब चाहिँ हामीले गरिरहेको कार्य एकचोटि मूल्याङ्कन गर्नुपर्ने हो कि।